नमस्कार, म रोजिना राउल। सुरु गरौँ आज दिनभरका मुख्य समाचार। मोरङमा दुई नाबालिका मृत अवस्थामा फेला, विष खुवाएको प्रहरीको भनाई, आमा भने सम्पर्कविहीन। देश बङ्गलादेशको अवस्थामा नपुग्ने प्रधानमन्त्री ओलीको प्रचण्डलाई जवाफ, सहमति अनुसारै सत्ता छाड्ने दावी, समीकरण बन्न व्यापारीको हात रहेको देउवाको स्वीकारोक्ति। वर्तमान सत्ता समीकरण आगामी निर्वाचन समय जाने, संचार मन्त्री गुरुङको दावी, गण्डकी प्रदेशमा सत्तारूढ दलहरू बीचको किचलो प्रति विमति। प्रतिवेदनमाथि अड्को फुकाउन कङ्ग्रेसमा सहमतिको प्रयास जारी, मध्यमार्गी बाटो खोज्दै सभापति देउवा, महामन्त्री शर्मा भन्छन् एक्जिट पोलिसी केन्द्रीय समितिले पारित गर्छ। चार दिनदेखि कर्णाली राजमार्ग अवरुद्ध हुँदा जुम्लाका करोडौंको स्याउ अलपत्र, तत्काल सडक खुलाउन किसानको माग, पहिरो पन्साउन कम्तीमा दुई दिन लाग्ने प्रशासनको भनाई। भ्रष्टाचार विरुद्ध काठमाडौँमा युवाहरूको नाङ्गो प्रदर्शन, भोलिदेखि आन्दोलन झनै चर्काउने प्रदर्शनकारीहरूको चेतावनी। सिन्धुली सहित देशका केही ठाउँमा ठूलो वर्षा मापन, राति पनि सुदूरपश्चिम र कर्णाली बाहेक अन्य प्रदेशका केही ठाउँमा पानी पर्ने पूर्वानुमान। जापानमा शक्तिशाली आँधीमा परि 6 जनाको मृत्यु, 100 भन्दा बढी घाइते, रेल र हवाई उडान रद्द, आगामी 24 घण्टामा 300 मिलिमिटर वर्षा हुने पूर्वानुमान। पारा ओलम्पिकमा पलेसाले दिलाई नेपाललाई ऐतिहासिक काश्य पदक, सरकारबाट 65 लाख रकम पुरस्कार पाउने, राष्ट्रपति र प्रधानमन्त्री सहित शीर्ष नेताको बधाईको इरो। हौस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।